पुर्खाको भाषामा के लेख्ने, मातृभाषामा के लेख्ने भन्ने कुरा समुदाय आफैमै प्रष्ट छ, इतिहास आफै प्रष्ट छ, बोल्या छ, संस्कृति आफै बोल्या छ, भूगोल आफै बोल्या छ। र हाम्रो जनमास करिब पूर्व काठमाडौँको केही भाग, बागमतीको भाग हुँदै सागा भन्ज्याङ हुँदै इलामसम्म र माथि ओलङचुङ गोलासम्म बस्ने किराँत राई लिम्बू परिवारभित्र वास्तवमा भने पृथ्वीनारायण शाहको कालखण्ड र हाम्रो किराँत राईहरूको कालखण्ड यदि तितिमिथि जोड्ने भने नै तालमेल मिल्दैन। आकाश र जमिनको फरक छ। र पृथ्वीनारायण शाह कता 1700 को अन्तिमतिर जन्मेको, बढेको, हुर्केको र 1831 सम्म उसले शासन गरेको, राज्य गरेको, लडेको र कताको राई चाहिँ तपाईँको 2000 वर्षदेखि लिखित इतिहास चाहिँ भेटेको। जस्तै बुद्ध पनि 4 किसिमको धर्महरू छ, 4 फ्याकमा छ बुद्ध। बुद्ध सुरुमा 2 फ्याक थियो, एउटा थियो सुरुमा, त्यसपछि 2 फ्याक भयो, 2 फ्याकबाट 4 फ्याक भएको छ। तर तिनीहरूले धर्ममा बुद्ध नै लेख्छ। उनीहरूले तपाईँको चाहिँ हायुयान समथिङ के यान भनेर उहाँहरूले लेख्दैन, बुद्ध धर्म नै लेख्छन्। हिन्दूहरूको पनि 6-7 किसिमको हिन्दूहरू छन्, क्रिस्चियन पनि तपाईँको धेरै किसिमको छन्, मुस्लिम पनि धेरै किसिमको छन्। सेवा नमस्ते हजुर। सेवा नमस्कार। आरामै सन्चै हुनुहुन्छ? हजुर ठिकठाकै छु हजुर। अहिले तपाईँको व्यस्तता बावजुद यो खोटाङ मिडियालाई चाहिँ एउटा तपाईँको सानो भलाकुसारी एउटा छलफल उपलब्ध गराइदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद प्रकट गर्दछु। ल हजुरलाई पनि यो विभिन्न व्यस्तताका साथ हजुरले पनि यसरी 2-4 शब्द बोल्ने, 2-4 शब्द चाहिँ व्यक्त गर्ने अथवा प्रस्तुत गर्ने समय दिनुभएकोमा संस्थागत हिसाबले र व्यक्तिगत हिसाबले र खोटाङ मिडियालाई चाहिँ तपाईँको हार्दिक धन्यवाद पनि दिन चाहन्छु। अहिले तपाईँ केमा व्यस्त हुनुहुन्छ? अहिले रिसेन्टली चाहिँ हामी जुन 12औं राष्ट्रिय जनगणना आइरहेछ, यो जनगणनाको लागि चाहिँ अब हाम्रो कम्युनिटीको लागि, हाम्रो जातिको लागि, हाम्रो संस्कृतिको लागि, हाम्रो भूगोलको लागि चाहिँ तपाईँको अब कहाँ लाने, कहाँ जाने, कसरी गर्ने, के गर्ने, कसरी चाहिँ अघि बढाउने, कसरी चाहिँ तपाईँको चाहिँ अब सत्य तथ्य डाटा प्रस्तुत गर्न लगाउने, लेख्न लगाउने, कोडिङ गर्न लगाउने, प्रोसेस गर्न लगाउने भन्ने उद्देश्यलाई नै फोकस गरेर हामीले अहिले किराँत बाहेङ राई सुम्निखिम केन्द्रीय कार्यालय र विभिन्न जिल्ला कमिटीहरू चाहिँ हामी लागि परेको अवस्था छ। जस्तै तपाईँले अहिले किराँत बाहेङ राई सुम्निमाखिममा तपाईँ अहिले अध्यक्ष हुनुहुन्छ होइन? ज्यू हजुर। जस्तै यो तपाईँहरूको अब जनगणना आइरहेछ अहिले, हाम्रो अब यो सालको जनगणना चाहिँ निकै भव्य सभ्य र एउटा ऐतिहासिक रूपमा सफलता गरौँ भनेर विभिन्न संस्था जस्तै किराँत राई आँखा पनि लागि परेछ, यसमा व्यक्तिहरू पनि लाग्नु भएको छ। जस्तै तपाईँहरूले किराँत बाहेङ राईहरूले चाहिँ जातमा चाहिँ किराँत लेख्नुपर्छ भन्ने केही मान्छेहरूले चाहिँ सूचीकरणमा जाने कोसिस गरिराख्नु भएको छ, अनि तपाईँ चाहिँ अब बाहेङ चाहिँ एउटा राई लेख्नुपर्छ भन्ने तपाईँले एउटा अभियान जस्तो चलाइराख्नु भएको छ। यसमा उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? तर र उहाँहरू किन सूचीकृततिर जानु खोज्नु भएको, जो कि तथ्याङ्कमा चाहिँ किराँत नभइकन एउटा जातिको महलमा चाहिँ राई भन्ने त्यो छ, किन उहाँहरूले चाहिँ किराँत लेख्नुपर्छ भन्नेतिर जानुभएको र उहाँलाई चाहिँ के भन्नुहुन्छ त तपाईँले? प्रश्न एकदमै ऐतिहासिक र एकदमै समसामयिक र एकदमै रिकर्ड भएको चाहिँ हजुरले प्रश्न गर्नुभयो। प्रश्नको लागि धन्यवाद। यो के छ भन्दाखेरि आफ्नो आफ्नै बुझाइ छ। फर्स्ट अफ अल भन्नुपर्दाखेरि अध्ययनको अभाव र कुनै हौवामा, कुनै हावाको तालमा बिना प्रमाण, बिना तथ्य र चाहिँ तपाईँको बिना अध्ययनमा चाहिँ केही साथीहरू हाम्रै समाजमा किराँत राई परिवारभित्रै केही साथीहरू चाहिँ अलि अविलम्बनीय तरिकाले काम गरेको गतिविधि यो 2061 सालबाट देखिन्छ। र यो जनगणनामा 12औं राष्ट्रिय जनगणनामा जुन जातिमा के लेख्ने, धर्ममा के लेख्ने, पुर्खाको भाषामा के लेख्ने, मातृभाषामा के लेख्ने भन्ने कुरा समुदाय आफैमै प्रष्ट छ, इतिहास आफै प्रष्ट छ, बोल्या छ, संस्कृति आफै बोल्या छ, भूगोल आफै बोल्या छ। र हाम्रो जनमास करिब पूर्व काठमाडौँको केही भाग, बागमतीको भाग हुँदै सागा भन्ज्याङ हुँदै इलामसम्म र माथि ओलङचुङ गोलासम्म बस्ने किराँत राई लिम्बू परिवारभित्र हिजोदेखि नै 2058-48 सालदेखि नै आउँदै गरेको अवस्था, त्यही डाटाले प्रष्ट भन्छ कि हामी राई हो जातिमा,
हामी लिम्बू हौ जातिमा, हाम्रो धर्म किराँत हो भन्ने कुरा प्रष्ट हुँदाहुँदै र हाम्रो मातृभाषा बायुङ होला, वम्बले होला, चाम्लिङ होला, बान्तावा होला, साम्पाङ होला, कोही होला, यसरी गर्दाखेरि करिब 32-33 किसिमको हामी राईहरू अलरेडी यसरी राई छौँ र अलरेडी हामीले यसको यो प्यारामिटरमा बसेर हामीले 12औं राष्ट्रिय जनगणनामा जुन फर्म हुन्छ, लामो फर्म छ, ठुलो फर्म छ, त्यो फर्ममा हामीले भर्नुपर्ने र भराउनु पर्ने कन्डिसन भएको परिस्थितिमा पनि केही साथीहरू चाहिँ हामी राई होइनौँ भनेर सूचीकरणमा जानको लागि चाहिँ विभिन्न बहानाबाजी बनाएर अध्ययन नगरिकन र तपाईँको चाहिँ अब विभिन्न तथ्यहरू चाहिँ सङ्कलन नगरिकन बिना प्रमाण चाहिँ हाम्रो समाजलाई फुटाउनको लागि, विचलनमा ल्याउनको लागि र तपाईँको नामित पार्नुको लागि लाग्नुभएको छ। र यसमा चाहिँ म के भन्नु चाहन्छु भन्दाखेरि अध्ययनले के देखाउँछ भन्दाखेरि धेरै साथीहरू त्यसो जानु खोज्नु भएको छैन। करिब 33 किसिमको हामी राईहरूभित्र 14 किसिमको राईहरू चाहिँ सूचीकरणमा जानुपर्छ भनेर केही सानो सानो क्लायन्ट्सहरू, सानो सानो झुन्डहरू अथवा सानो सानो टिमहरू चाहिँ विभिन्न जिल्लाको विभिन्न गाउँको सानो सानो साथीहरू चाहिँ जानको लागि आबद्ध भएको 2061 सालबाट रहेछ। यो अध्ययनले त्यसरी देखाउँछ, दादाले त्यसरी बोल्दछ। र उहाँहरूलाई पनि म के भन्छु भन्दाखेरि हाम्रो आजबाट मात्रै होइन, करिब आदिमकाल भनौँ, राईको इतिहास, लिखित इतिहास, एन्सियन्ट हिस्ट्री अफ किरातास भन्ने किताबमा लेखिएको छ, जुन 40 वर्ष अध्ययन गरेर लेखेको किताब हो। त्यो किताबमा मैले भेटेको अहिलेसम्मको फाइनल तथ्य भनेको चाहिँ तपाईँको 2000 वर्षदेखि हामी राई छौँ भनेर लेखेको छ। र 1300 शताब्दी तपाईँको चाहिँ आजभन्दा 1700 वर्ष पहिलादेखिको राई लेखेको इतिहासहरू, मोरङको चाहिँ तपाईँको वारा तप्पामा जुन अमरनारायण राई राजा हुनुहुन्थ्यो, तपाईँको हेर्नुहोस् उहाँको नाम अमरनारायण राई हुनुहुन्थ्यो, लगायत विभिन्न ठाउँमा राईहरू चाहिँ हामी इन्डिया हुँदै नेपालको विभिन्न जिल्लाहरूमा, विशेष गरी पहाडी जिल्लाहरूमा भूगोलको हिसाबले यो काठमाडौँको केही भागले छेकेको हुँदै माथि ओलङचुङ गोलोसम्ममा विभिन्न गढीहरू हाम्रो राई राजाहरूले संरक्षण गर्नुभएको, सम्वर्धन गर्नुभएको र त्यो गढीमा राजा, मन्त्री र बडा हाकिमहरू र भएर बसेर शासन गरेको र राज्य सत्तामा पुगेको इतिहास जगजाहेरै छ। अध्ययन गर्दा त्यो भेटिन्छ। त्यसै कारणले गर्दाखेरि स्वतः हामी लिखित रूपले पनि, भूगोलको हिसाबले पनि, अध्ययनको हिसाबले पनि र खोजको हिसाबले पनि र तथ्यका आधारले पनि भन्ने हो भने हामी राई यसरी देखिन्छ। लिखित रूपमा 2000 वर्षदेखि देखिन्छ र आजको घडीमा यो अहिलेको 21st सेन्चुरीमा हामीलाई एकता सूत्र गर्ने अथवा एकताबद्ध गर्ने एउटै टर्म छ, एउटै जाति छ, एउटै ब्रान्ड भनौँ, लोगो भनौँ, एउटा कमन ग्राउन्ड भनौँ, त्यो राई। त्यहाँदेखि कसैले समेट्नेवाला छैन। जस्तै अर्को इक्जाम्पल दिन्छु, क्षेत्रीहरू धेरै किसिमको क्षेत्रीहरू छन्, तै पनि उहाँहरू कार्की भए पनि, राउत भए पनि, खड्का भए पनि, रोकाया भए पनि, बस्नेत भए पनि उहाँहरू क्षेत्रीको जातिको मलमा क्षेत्री लेखेर क्षेत्री एकता भएको छ, त्यसरी अडेको छन्। हाम्रो चाहिँ किन यसरी बिचमा चाहिँ जस्तै अब हाम्रो पनि राईको विभिन्न थरहरू, पाछाहरू छ, हामी चाहिँ किन त्यो पाछातिर गएको त? हाम्रो के पक्का ज्ञानै नभएर तपाईँले जुन अघि भन्नुभयो हाम्रो अध्ययन कम छ र इतिहास बुझ्नु हामी सक्दैनौँ, यही कमी कमजोरीले नै अहिले हामी यो त्यहीमा भुमडीमा हिँडिरहेको जस्तो तपाईँलाई महसुस भएको छ? यसमा के लाग्छ भन्दाखेरि मान्छे विभिन्न आकृति प्रकृतिकै हुन्छ, एक्सपेक्टेसन आफ्नो आफ्नै हुन्छ। के फाइदा छ त उनीहरूलाई? किरात जातिमा किरात लेख्दा के फाइदा जस्तो छ उहाँहरूलाई? यसमा चाहिँ समुदायको हिसाबले हेर्ने भने र ऐतिहासिक हिसाबले हेर्ने भने फाइदा भन्दा पनि चाहिँ हामीलाई चाहिँ घाटै घाटा छ। 99% घाटै घाटा छ। कसरी भन्दाखेरि कुनै पनि संसारमा विकास भएको छ भने त्यो युनिटीले भएको छ। कुनै पनि संसारमा चाहिँ तपाईँको समृद्धि भएको छ भने त्यो एकताले भएको छ। कुनै पनि संसारको चाहिँ तपाईँको हरेक कुरा चाहिँ डेभलप भएको यदि हेर्नु चाहियो भने भाषिक हिसाबले, सांस्कृतिक हिसाबले, लिपिको हिसाबले, भूगोलको हिसाबले, हर सोसियोलोजीको हिसाबले, एन्थ्रोपोलोजीको हिसाबले हर कुराले एकबद्ध भएर मिलेर सल्लाह गरेर अघि बढेकै मात्रै समुन्नत भविष्यमा बोकेको, चुमेको, देखेको र त्यो चुचुरामा पुगेको देखिन्छ। त्यही भएर उहाँहरू जो सूचीकरणमा जाँदै हुनुहुन्छ, केही साथीहरू
उहाँहरू चाहिँ तपाईँको यो एक हिसाबले भन्यो भने यो चाहिँ अग्रगति भन्दा पनि दुर्गतितिर हो। यो भोलि इतिहासले प्रश्न पार्नेवाला छ, यो तथ्यले भन्छ, यो प्रमाणले भन्छ। त्यसै कारणले गर्दाखेरि जो 2000 आदिवासी जनजाति राष्ट्रिय प्रतिष्ठान चाहिँ 2058मा सेटअप भयो, त्यहाँदेखि केही साथीहरू चाहिँ हामी राई हुँदै होइनौँ, 80,000 चामलिङहरू हुनुहुन्छ, 80,000 चामलिङमा 5,000 चाहिँ चामलिङ राई नहुने रे, अर्को तपाईँको 75,000 चाहिँ तपाईँको राई हुने रे। कसरी? त्यो 5,000 चामलिङले के खोजेको? यहीँबाट प्रश्न छ। यसरी हामीले बुझौँ कि केही 1.5% होला, 3% होला, अथवा 0.33% हाम्रो दाजुभाइहरू, हाम्रै आफन्तहरू, हाम्रै भूगोलमा हुर्केको बढेको साथीहरू चाहिँ विकासभन्दा पनि तपाईँको उनीहरू चाहिँ दुर्गतितिर अथवा हाम्रो इतिहासलाई, हाम्रो विलासलाई नामेट पार्नुतिर चाहिँ लम्केको छ। यो कुरा मैले विभिन्न लेखमा पनि उल्लेख गरेको छु र यो चाहिँ तपाईँको बौद्धिक बहस, प्राज्ञिक बहसमा पनि यो कुरा उठेको छ र उठाइएको छ। र अर्को म रिफरेन्स के पनि दिन चाहन्छु भन्दाखेरि आजको घडीमा करिबन 2018 सालदेखि शिक्षाहरू विकास, समृद्धि र तपाईँको डेभलप हुँदै आयो। त्यसपछि हाम्रो विभिन्न राई, लिम्बू, विभिन्न यहाँको आदिवासी, मूलवासी जनजातिहरू शिक्षित साक्षर हुँदै आएको कन्डिसनमा त्यत्रो प्रोफेसरहरू, त्यत्रो डक्टरहरू, त्यत्रो एक्सपर्ट भएको हाम्रै जाति, हाम्रै दाजुभाइहरू चाहिँ किन तपाईँको राई हुनुहुँदैन भन्छन् त? हामीले उहाँलाई मान्ने नमान्ने, उहाँहरूको बौद्धिकतालाई, उहाँको अध्ययनतालाई, जीवनभरि चाहिँ उहाँले तपाईँ इतिहास पढेको, जीवनभरि भाषाशास्त्र पढाएको, जीवनभरि समाजशास्त्र पढाएकोहरूले नै हामी यसरी आउनुपर्छ, यसरी हामी राई हुनुपर्छ, राईको इतिहास यो छ भनेको प्रमाण हुँदाहुँदै त्यो 0.999% त्यो साथीहरूले अथवा हाम्रै साथीभाइहरूले, छिमेकीहरूले यो अभियान चालेको र यो क्याम्पेनिङ गरेको देख्दाखेरि यो दुःख पनि लाग्छ। र तपाईँको यसले चाहिँ हाम्रो जुन लामो आदिमकालदेखि भनौँ करिब 2000 वर्ष हाम्रो किराँतहरूले शासन गरेको इतिहास विभिन्न पुस्तकहरूमा विभिन्न राइटरहरूले, विभिन्न इतिहासकारहरूले लेखेको पाइन्छ। र त्यति मात्रै होइन, 1831 सालसम्म अन्तिम हाम्रो किराँत राई राजा बुद्धि कर्ण हाङ राई हुनुहुन्थ्यो 1831 सालसम्म। भनेपछि हामीले जोड्दाखेरि त तपाईँको धेरै हजार हुन्छ। तपाईँको करिब 225 अथवा 300 सम्म लिच्छवी भारतको वैशालीबाट आउनुभयो। त्यसपछि यहाँ हाम्रो किराँत राई यलम्बर हाङको सन्तानहरूसँग केही कुरा मिलेन, खटपट भयो। त्यति बेलासम्म अन्तिम गस्ती हाङसम्मले शासन गर्दाखेरि करिब 2000 वर्ष उहाँले शासन गर्नुभएको पाइन्छ। र त्यसपछि पनि पूर्व भूगोलमा जाँदाखेरि यो साँगा भन्ज्याङदेखि उता पूर्व सर्लक्कै मध्य पहाडी भेग र केही तराई भेगमा सम्म शासन गरेको यदि रोलकाल हेर्ने भने धेरै हजार वर्ष भेटिन्छ। किनकि 1831मा वारातप्पामा त अमरनारायण राय राजा हुनुहुन्थ्यो र अन्तिम राजा जब माझ किराँतलाई गोर्खा राज्यमा गाप्नु पहिलासम्म त हाम्रो बुद्धिकर्ण हाङ राई त राजै हुनुहुन्थ्यो त। भनेपछि कति हजार वर्ष चाहिँ हाम्रो राईहरूले अथवा किराँतहरूले चाहिँ राजा भएर चाहिँ तपाईँको शासन गरेको भन्ने कुरा तपाईँको ठाडो अथवा एउटा कङ्क्रिट हामीसँग पिलर छ, जङ्गे पिलर छ, त्यो त हाम्रो ठुलो विरासत हो, ठुलो इतिहास हो, प्रमाणित भएको कुरा देखिन्छ, सपुत देखिन्छ। यस्तो कुरा देख्दा देख्दै अघि नै मैले भनिसकेँ, त्यो कुरा दोहोऱ्याउन चाहन्छु। केही साथीहरूले यसलाई बिगार गरेको भनौँ अथवा चाहिँ तपाईँको सुधारेको भनौँ, यो चाहिँ तपाईँको अझै समुदायलाई सोध्न लाउनु पर्ने अवस्था छ। जस्तै तपाईँले यो अहिले यत्रो अब राईहरूको एउटा इतिहास भन्नुभयो होइन, अब लडेकाहरू पनि भन्नुभयो। केही मान्छेले चाहिँ भन्छ राई चाहिँ एउटा पदवी पृथ्वीनारायण शाहले दिएको एउटा पदवी हो, यो चाहिँ होइन है हाम्रो पदवी हो, त्योभन्दा अगाडि हामी त किराँत थियौँ, यो त राजाले दिएको हो, यो त उसको खुस बनाउनुको लागि भन्ने भनाइ छ। यसमा चाहिँ तपाईँको भनाइ के छ? र एउटा के म राख्छु भने यो पदवी होइन भन्ने पनि धेरैले भन्नुभएको छ र केही मात्राले चाहिँ पृथ्वीनारायण शाहले दिएको राई पदवी है भन्ने कुरो चाहिँ निकै अगाडि आएर सायद यसमै टेकेर चाहिँ उहाँले चाहिँ किराँत भनेको होला। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ? के राई पृथ्वीनारायण शाहले दिएकै हो त? धन्यवाद प्रश्नको लागि। एकदमै यो पनि महत्त्वपूर्ण, अहिले समसामयिक र महत्त्वपूर्ण र ऐतिहासिक क्वेसन गर्नुभयो। वास्तवमा भने पृथ्वीनारायण शाहको कालखण्ड र हाम्रो किराँत राईहरूको कालखण्ड
यदि तितिमिथि जोड्ने भने नै तालमेल मिल्दैन। आकाश र जमिनको फरक छ। र पृथ्वीनारायण शाह कता 1700 को अन्तिमतिर जन्मेको, बढेको, हुर्केको र 1831 सम्म उसले शासन गरेको, राज्य गरेको, लडेको र कताको राई चाहिँ तपाईँको 2000 वर्षदेखि लिखित इतिहास चाहिँ भेटेको। एउटा मात्रै किताब होइन, धेरै किताबहरूमा भेटेको छ र धेरै राइटरहरू लेख्नु भएको छ। युरोपको राइटरदेखि लिएर अमेरिकाको राइटर हुँदै, इन्डियाको राइटर हुँदै, नेपालको राइटरहरू, इतिहासकारहरू जो 30 वर्ष, 28 वर्ष, 40 वर्ष विभिन्न किताबहरूको अध्ययन गरेर रिफरेन्स लिएर लेखेको, कोट गरेको किताबहरू पाइन्छ। भनेपछि यहाँबाट साबित हुन्छ कि पृथ्वीनारायण शाहले दिएको पद वा पदवी होइन भन्ने कुरा यहाँबाट एउटा प्रश्न हुन्छ। अर्को आउँछ पगरीको कुरा अथवा लालमोहरको कुरा आउँछ। जब पृथ्वीनारायण शाहले माझ किराँतलाई 1831 मा गोर्खा राज्यमा गाभ्यो, त्यति बेला दिएको लालमोहरमा के लेखेको छ भन्दाखेरि कुनै करिब 4 लहरमा लेखेको छ, हरफमा लेखेको छ। त्यसभित्र राई पद र पगरी हो भनेर कहीँ पनि किटान गरेको छैन, कहीँ पनि मेन्सन गरेको छैन। भनेपछि यो पनि बिना अध्ययनमै भनिरहेछ हो, हावाको तालमा भनेको हो त यो बिना आधार बिना प्रमाणै हो। किन भन्दाखेरि पृथ्वीनारायण शाहले माझ किराँत, पल्लो किराँत र वल्लो किराँतलाई गोर्खा राज्यमा गाप्दाखेरि करिब 3टा लालमोहर दिएको भेटिन्छ। 3टा लालमोहरमा कुनैलाई पनि तपाईँको सुनार चाहिँ पद पगरी हो, राई चाहिँ पद र पगरी हो, लिम्बू पद पगरी हो भनेर तपाईँको कुनै पनि लालमोहरमा यो मेन्सन गरेको छैन। त्यही भएको कारणले गर्दाखेरि यो केही साथीहरूले न्यु पाल्नको लागि, अठ्याङ थाप्नुको लागि, अरूलाई अप्ठ्यारोमा पार्नुको लागि, समाजलाई फुटाउनको लागि हाम्रो एउटा विरासत छ, हाम्रो इतिहास छ, हाम्रो भूगोल छ, हाम्रो समाज छ, यसलाई के न्युबाट चाहिँ तपाईँको चाहिँ फुत्काउन सकिन्छ, के न्युबाट चाहिँ लडाउन सकिन्छ भन्ने इन्टेन्सनको साथ चाहिँ यो केही साथीहरूले, कुनियत भएको साथीहरूले यो भनेको एउटा थापेको अठ्याङ मात्रै हो। तर कुनै पनि प्रमाण अहिलेसम्म यो भेटिँदैन। यो सबै किताबहरू, रिफरेन्सहरू खोज्दाखेरि कहीँ पनि अहिलेसम्म भेटेको छैन। कोही कसैले एउटा सामाजिक सञ्जालमा चाहिँ के लेख्छ भने यो इन्डियाको राय अब त्यहाँ त राय हो, अब त्यसलाई गाभेर चाहिँ इन्डियामा पनि राईहरू छ। यो जस्तै उदाहरणको लागि उनीहरूले चाहिँ के भन्छ भने ऐश्वर्या राई किन लेख्छ त राई भन्ने तर्क पनि गर्छन्। अब त्यसमा चाहिँ अब राय उनीहरू लेख्छ भने हामी राई लेख्छौँ, के यसमा केही सम्बन्ध छ त? राय र राईमा केही सम्बन्ध छ? यसमा हेर्नुहोस्, यो एकदमै जटिल क्वेसन हो, एकदमै प्राविधिक क्वेसन पनि हो। यो बुझ्नु र बुझाउनुलाई अलिक कठिनाइ नै छन्। एकदमै गहन अध्ययन नगरी भन्न नमिल्ने अवस्था हो। तैपनि मेरो अन्डरस्ट्यान्डिङ अनुसार म भन्न चाहन्छु, कतिपयको नाम मिल्छ। जस्तै खोटाङ भन्ने नेपालमा पनि खोटाङ छ, चाइनामा पनि खोटाङ छ। तिनकुने भन्ने यहाँ हाम्रो काठमाडौँमा पनि तिनकुने छ, कीर्तिपुरमा पनि तिनकुने छ, धरानमा पनि तिनकुने छ। हेर्नुहोस्, नेपालकै भूगोल पर्यो। अघि चाहिँ चाइनाको खोटाङ पर्यो, नेपालको खोटाङ पर्यो। र गोदावरी, हाम्रो ललितपुर जिल्लामा पनि गोदावरी छ, सुदूरपश्चिमको धनगढी पनि गोदावरी छ। र यो ठाउँको नाम र जातिको नाममै पनि भन्नुहुन्छ भने मगर पनि थापा छ, छेत्री पनि थापा छ। हेर्नुहोस्, मगर पनि रोकाएको छ, छेत्री पनि रोकाएको छ। यस्तो कतिपय सरनेमहरू अथवा कतिपय नामहरू मिल्न जान्छ। हामी मान्छे हो, कतिपय मिल्छ। तर इन्डियाको ईश्वर राईसँग हाम्रो राई तालमेल मिल्ने कि नमिल्ने त? हाम्रो पुर्खा एउटा हो कि होइन भन्दाखेरि यो होइन। कसरी होइन भन्दाखेरि अब जस्तै मगर थापा र छेत्री थापा बिल्कुल होइन। मगरहरू किराँत अन्तर्गत पर्छ भने छेत्रीहरू त उता खसन अन्तर्गत पर्दछ, जो ककेसिया हिल्सबाट आएको मान्छे सभ्यतासँग पर्दछ। अब मगर थापालाई छेत्री थापा भन्ने कि नभन्ने भने जस्तो यो क्वेसन आयो। त्यही भएर ईश्वर राईहरू भनेको आर्य मूलका मान्छेहरू तिनीहरू भनेको होइन। यदि एन्थ्रोपोलोजिकल भन्ने भने हामी राई भनेको हामी चाहिँ मङ्गोलियट होइन, अथवा नाक थेप्चे, अथवा चाहिँ हाम्रो यस्तो ओभल फेस भएको होइन, अथवा डल्ले टाइपको बडी स्ट्रक्चर भएको हामी राई हो। त्यही भएर मिल्दैन। र यसमा चाहिँ धेरै साथीहरूको अथवा केही लेखकहरूले के भन्नुभएको छ भन्दाखेरि होइन, ईश्वर राई त त्यस्तो हो, मोहम्मद इस्पित राई यस्तो छ भनेर भनेछ। सबै वाहियात गफ हो। त्यसै एउटा अड्काउने मेलो मात्र। हजुर, अड्काउने मेलो मात्र। र यसमा म के कुरा चाहन्छु भन्दाखेरि एउटा सत्य तथ्य कुरा र इतिहासले के बोल्छ भन्दाखेरि हिजो किराँतहरूले शासन गरेको चाहिँ
हिमालको फेदीदेखि हाम्रो नेपालको हिमालको फेदी मानसरोवर चुमुलुम्बा जो सगरमाथाकरण गरियो त्यसको मौलिक नाम त चुमुलुम्बा हो। पछि त्यसलाई हिन्दूकृत गर्ने कोसिस गरियो र गरियो नै। चुमुलुम्बाको फेद मानसरोवरको फेद हुँदै युनानको पल्लोपट्टि जो चाहिँ आज ग्रिस भनिन्छ त्यहाँसम्म चाहिँ हाम्रो किराँतहरूले शासन गरेको पाइन्छ। यो 20,000 वर्षसम्मको अध्ययन गर्दाखेरि त्यो कुराहरू भेटिन्छ। 30,000 34,000 वर्षसम्मको इतिहासहरू आर्कोलोजिकल कुराहरू फाइन्डिङहरू हेर्ने भने त्यहाँसम्म भेटिन्छ। त्यसै क्रममा केही मान्छेहरूले चाहिँ तपाईँको अब सिमिलरिटिज नाम यसरी हुन गयो कि भन्ने एउटा आशंका गर्ने ठाउँ चाहिँ त हो। तर यदि नाक अनुहारै हेर्ने भने हामीले त तपाईँले वंश हेर्ने भने तपाईँको ऐश्वर्या राई र हाम्रो एबिसी कुनै नेपालको पहाडी भेगमा विशेष गरी पहाडी भेगमा बस्ने राईको बिल्कुल यो नाता सम्बन्ध छैन इतिहासले र आर्कोलोजीको कुराले र तपाईँको एन्थ्रोपोलोजिकल चाहिँ यसरी हेरिन्छ यसरी हेर्दछ। भनेपछि उहाँले चाहिँ यो एउटा केही नहेरिकन बिना अध्ययन बिना जानकार चाहिँ उहाँले त्यतिकै एउटा अर्कल थाप्ने मेलो यो जित्ने जबरजस्ती जित्ने मेलो भन्ने कुरो बुझ्यो यहाँ। एक्ज्याक्टली। अब जस्तै अहिले तपाईँले धेरै अध्ययन गर्नुभएको छ हाम्रो यो किराँत राईहरूको बारेमा होइन। तपाईँले अब जस्तै राई चाहिँ अब धेरै अगाडिदेखि थियो यहाँ भन्ने कुरो जुन तपाईँले गर्नुभयो तपाईँको अब सुनियो तपाईँको भोइसबाट सुनियो। अब अहिलेको राईहरूको अवस्था के कस्तो पाउनु भएको छ त तपाईँले? यो बडो गजबको कुरो। यसमा अलिकति ब्याक ऐतिहासिक कुराहरू अलि साइन्सका कुराहरू पनि म जोड्न चाहन्छु। करिब यो संसार 4.5 बिलियन इयर अघि चाहिँ सुरुवात भयो भनेर यो भौतिक विज्ञानले भन्दछ। र त्यसपछि अब मानवको यदि जोड्ने भने करिब अब 2 मिलियन इयर्सदेखि चाहिँ मानवको अवशेषहरू भेटियो भनेको छ। यो आर्कोलोजिकल कुरा हो। यो 2 मिलियन भनेको 20 लाख वर्षदेखि र 20 लाख वर्षदेखि यता आउँदै हेर्ने भने र होमोसेपियन्सको पालो करिब 70,000 वर्षकोलाई पिरियडलाई भनिन्छ। 70,000 वर्षको पिरियडदेखि अहिलेसम्मको हाम्रो पिरियड हेर्ने भने प्रत्येक मान्छेले आफ्नो आइडेन्टिटी आफ्नो चाहिँ समूह आफ्नो एकता आफ्नो भूगोल आफ्नो अस्तित्व आफ्नो इतिहास जोगाउनु नै खोजेको बचाउनु नै खोजेको एकताबद्ध नै गर्नु खोजेको विकासै गर्नु खोजेको मात्रै देखिन्छ। त्यो हो पनि त मानव स्वतः विकास चाहन्छ स्वतः उन्नति चाहन्छ स्वतः राम्रो चाहन्छ। त्यसै क्रममा कुरो हुन्छ राई एउटा हाम्रो तपाईँको स्थापित नाम भइसक्यो स्थापित भूगोल भइसक्यो स्थापित जनमास भइसक्यो स्थापित सभ्यता भइसक्यो स्थापित चाहिँ हाम्रो पहिचान पनि भइसक्यो स्थापित हाम्रो एकता पनि भइसक्यो। र यसमा चाहिँ के हो भन्दाखेरि हजुरको अब राईको स्थिति के हो भन्नुहुन्छ भने सबैको जनसङ्ख्या बढाएको छ। थारूको जनसङ्ख्या बढाएको छ गुरुङको जनसङ्ख्या बढाएको छ मगरको जनसङ्ख्या बढाएको छ ब्राह्मणको जनसङ्ख्या बढाएको छ क्षेत्रीको जनसङ्ख्या बढाएको छ। तर राईको जनसङ्ख्या 2048 सालदेखि घटेको छ। घट्नुको कारण के हो भन्दाखेरि घट्नुको कारण एउटै हो। हाम्रो केही साथीहरू अघि नै भने करिब 32-33 किसिमको हाम्रो राईहरू छौँ। 26-27 वटा चाहिँ तपाईँको हाम्रो किराँत राईभित्र चाहिँ जीवित भाषाहरू छन् भाषाभाषीहरू छन्। त्यसभित्रको केही साथीहरू चाहिँ म राई नै होइन म कुलुङ छुट्टै हुनुपर्छ छुट्टै जाति हुनुपर्छ छुट्टै पहिचान हुनुपर्छ भने चाहिँ तपाईँको सूचीकरण जानुको लागि र टुक्रेर जानुको लागि जुन हाम्रो एकताबद्ध थियौँ अथवा एकता थियो सबै मिलेर बसेको कम्युनिटी थियो त्यहाँबाट चाहिँ सर्लक्कै टुक्रेर उहाँहरू चाहिँ अर्को खण्डमा अर्को भूगोलमा अथवा अर्को ग्रहमा जानु खोज्नुभएको कारणले गर्दाखेरि 2048 सालदेखि 2068 सालसम्ममा जुन तथ्याङ्क विभागले कलेक्सन गरेको र प्रोसेस गरेर निकालेको रिपोर्टमा चाहिँ तपाईँको राईको जनसङ्ख्या घटेको देखिन्छ। र यसरी हेर्ने भने हजुरको कुरो राईको जनसङ्ख्या चाहिँ बढ्नुपर्ने सबैको बढिरहेको छ नेपालको कन्टेक्समा तर राईको जनसङ्ख्या चाहिँ अधोगतिमा डिमिनिसिङ गतिमा चाहिँ गएको देखिन्छ। यसमा तथ्याङ्क विभागको पनि केही कमी कमजोरी छ कि यो राईहरूकै गल्ती अथवा राईहरूकै कमी कमजोरीले यस्तो जुन जनसङ्ख्या कम देखिएको त पारिएको या देखाइएको त? यसमा चाहिँ के लाग्छ भन्दाखेरि सो त हामी नै भनौँ विशेष गरी त जो त्यो स्याम्पल गर्नु गइन्छ अथवा जनगणना त्यहाँ गणक जान्छ जो गन्ने मान्छे जनगणनाको केन्द्रीय तर्फबाट जान्छन् विभिन्न खटाइएको मान्छेहरू उहाँहरूले त जे भन्छ त्यही लिनु खोज्छ। त्यसको भागीदार अथवा त्यसको त्यो प्रेजेन्ट गर्ने मान्छेकै गल्ती भन्नुपर्छ। प्रेजेन्ट गर्ने मान्छे भनेको जो कम्युनिटीमा बसेको छ जो स्थानीयमा बसेको छ र जो विभिन्न भूगोलमा बसेको छ विभिन्न टोल छिमेकमा बसेको छ
त्यही मान्छेहरूको गल्ती चाहिँ देख्छु। किन भन्दाखेरि उहाँले जे लेख भनौँ त्यही त लेख्ने हो तथ्याङ्क विभागका मान्छेहरूले त। भनेपछि गल्ती भनेको चाहिँ जो त्यहाँ भन्ने मान्छे रेस्पोन्डेन्ट मान्छे हो, रेस्पोन्डेन्ट मान्छेकै गल्ती हो। बिचरा किन त्यसरी गर्न लगायो, किन गरियो, उहाँलाई कति ज्ञान छ, कति अध्ययन छ, यसको दूर असर के पर्छ, अहिलेको निकट भविष्यमा के पर्छ भन्ने कुरा कतिको चेतना छ, कतिको ज्ञान छ, कतिको अध्ययन छ, त्यो आफ्नै विषयवस्तु बन्यो। तर गल्ती चाहिँ म के देख्छु भन्दाखेरि जो रेस्पोन्डेन्ट मान्छे हो, जो त्यहाँ वक्ता मान्छे हो, जो चाहिँ त्यहाँ डाटा दिने मान्छे हो, उहाँकै म गल्ती देख्छु। जस्तै अब यो अहिले अब यो किरात राईको बारेमा तपाईँले एउटा जानकारी दिनुभयो। अब जस्तै धर्मको महलमा किरात लेख्नुपर्छ भन्ने एउटा अभियान पनि छ होइन। अब संस्था किरात राई आएखादेखि लिएर विभिन्न व्यक्तिहरूले चाहिँ अहिले धर्मको महलमा किरात लेख्ने भन्नुभएको छ। कसैले चाहिँ फेरि यसलाई पनि अलिकति बन्गाएर हो कि अब सिधा बनाएर हो कि प्राकृतिक अथवा मुद्दुम लेख्नुपर्छ भन्ने कुरो पनि कता कता सुनिन्छ। वास्तवमा यो चाहिँ के छ त, यो यसको परिस्थिति कस्तो छ त? हामीले मुद्दुम अथवा प्रकृति पूजक लेखियोमा यसको असर, यसको हामीलाई एउटा किरात राई समुदायमा यसको असर के पर्छ त? हजुर, यसमा स्वतः नै असर पर्छ, एकदम फेरि ऐतिहासिक हुनेवाला छ, त्यो ठुलो नै असर पर्नेवाला छ। जस्तै बुद्ध पनि 4 किसिमको धर्महरू छ, 4 फ्याकमा छ बुद्ध। बुद्ध सुरुमा 2 फ्याक थियो, एउटा थियो सुरुमा, त्यसपछि 2 फ्याक भयो, 2 फ्याकबाट 4 फ्याक भएको छ। तर तिनीहरूले धर्ममा बुद्ध नै लेख्छ। उनीहरूले तपाईँको चाहिँ हायुयान समथिङ के यान भनेर उहाँहरूले लेख्दैन, बुद्ध धर्म नै लेख्छन्। हिन्दूहरूको पनि 6-7 किसिमको हिन्दूहरू छन्, क्रिस्चियन पनि तपाईँको धेरै किसिमको छन्, मुस्लिम पनि धेरै किसिमको छन् भने सिया सिना सुन्नी भन्नेहरू छ। त्यस्तै किराँतको पनि, र किराँत धर्मै किन लेख्नुपर्छ भन्दाखेरि जुन तथ्याङ्क विभागले 2068मा चाहिँ लिस्टेड भएको 8वटा छ, 8वटा लिस्टेड भएको र कोडिङ भएको चाहिँ 10वटा कोडिङ भएको कारणले गर्दाखेरि र सूचीकृत भएको कारणले गर्दाखेरि हाम्रो त्यहाँ मुन्दुम भने पनि, प्रकृति भने पनि, सत्याङ्मा भन्ने पनि होइन, थेवाहाङ्गा भने पनि सबै तपाईँको चाहिँ हामीले किराँतै लेख्नुपर्छ। कारण किनकि सत्याङ्मा भनेको छुट्टै त्यहाँ कोड नम्बर छैन, सूचीकरण भएको छैन, त्यही भएर किराँत अन्तर्गत पर्ने हो तिनीहरू। त्यही भएर एकमुष्टमा जसरी हामीले राई लेख्नुपर्छ त्यसरी नै हामीले धर्ममा किराँतै लेख्नुपर्छ। त्यसो त हिन्दूको छुट्टै छ, कोही राधाकृष्ण छन्, कोही चाहिँ प्रणामी छन्, कोही प्रभुदासी छन्, विभिन्न किसिमको छन् हिन्दूमा पनि। तैपनि तिनीहरूले धर्ममा हिन्दू नै लेख्छन्, हिन्दू अन्तर्गत आउँदछन्। क्रिस्चियनको पनि त्यही नै हो, किनकि अर्थोडक्स छुट्टै हो, प्रोटेस्टेन्ट छुट्टै हो, क्याथोलिक छुट्टै भने कहिले लेख्दैन। उनीहरूले एउटै हो कि धर्ममा, रिलिजियसमा क्रिस्चियन लेखेपछि अथवा इसाई लेखेपछि तपाईँको सम्पूर्ण आयो। त्यही भएको कारणले गर्दाखेरि प्राविधिक कारणले गर्दा र तपाईँको सबैलाई एकता बनाउने हिसाबले हेर्ने भने हामीले किराँतै गर्नुपर्छ। र किराँत गरेन भने विभिन्न शब्दहरू थप्नु थाल्यो भने त्यसपछि अन्यमा जान्छ, अन्यमा गनेपछि त्यो नगर्नेमा आउँछ र किराँत धर्मावलम्बीको जनसङ्ख्या फेरि पनि गर्नेवाला छ। जस्तै यस्तो छ कि हाम्रो तथ्याङ्क विभागलाई हामी नदोषौँ, तर हाम्रो प्रोफेसर डाक्टर कृष्ण भट्टचन्द्र सरले भन्नुहुन्थ्यो, जो चाहिँ त्रिभुवन युनिभर्सिटीको उहाँ समाजशास्त्री पनि हुनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो मलाई, होइन नेपालमा तथ्याङ्क विभागले सही दिन्छ कि दिँदैन थाहा छैन, तर यो मिथ्याङ्क भन्न चाहन्छु म भन्नुहुन्थ्यो कि। कारण किन भन्दाखेरि कसरी चाहिँ यत्रो नेपालमा विभिन्न भाषाभाषीहरू, विभिन्न जात जातिहरू, विभिन्न चाहिँ यो भूगोलमा पहाड, तराई, हिमाल, भित्री, मधेस भएको ठाउँमा चाहिँ तपाईँको म्याक्सिमम प्रतिशत चाहिँ 81%, 85% हिन्दू कसरी निस्किन्छ? यो बडो अचम्मको कुरो छ। यो कसरी आउनु सक्यो भन्ने कुरा छ, अचम्म छ। र राईको जनसङ्ख्या घटेकै छ। कहिले कुसुन्डाको जनसङ्ख्या 0 बनाएको छन्, कहिले चाहिँ तपाईँ कुसुन्डाको जनसङ्ख्या 272 पुऱ्याएको छन्। अब यसलाई कसरी लिने भन्ने कुरा चाहिँ जो सम्बन्धित डिपार्ट हो, जो सिबिएस छ, त्यो सिबिएसलाई जान्दछ, उसको उत्तर दिला। तर तपाईँको हामी यो 12औं राष्ट्रिय जनगणनामा सजग हुनु जरुरी छ। हामीले अरूलाई कसैले पेल्ने कुरो भएन, कसैले दमन गर्ने पनि कुरा भएन, तर आत्मनिर्णयको लागि, हाम्रो एकताको लागि, हाम्रो इतिहासको लागि सत्य तथ्यमा आधारित भएर हामीले जातिमा राई नै लेख्नुपर्छ, धर्ममा किराँतै लाग्नुपर्छ, मातृभाषा र पुर्खाको भाषामा जे छ आफूगत लेख्ने। जस्तै बान्तावा होला, बायुङ होला, चाम्लिङ होला, कोही होला, वाम्बुले होला, साम्पाङ होला, होइन, यसरी चाहिँ धुमी होला, यसरी लेख्ने हो। यसरी चाहिँ तपाईँको
हामीले यो पालिको 12औं राष्ट्रिय जनगणनामा सही सत्य तथ्य र व्यावहारिक चाहिँ डाटा हामीले दिनु जरुरी छ। त्यसै कारणले गर्दाखेरि यही कामको लागि चाहिँ हामी व्यक्तिगत हिसाबले संस्थागत हिसाबले र समूहगत हिसाबले चाहिँ अहिले लागि परेको अवस्था छ। जस्तै यो हामीले धर्मको महलमा किरात लेख्नुपर्छ भन्ने कुरो त अहिले निकै अगाडि बढिसकेको छ। केही मात्रामा चाहिँ यो भन्नेहरूको चाहिँ उहाँहरूले चाहिँ बिना अध्ययन यो बिना आधार र तथ्याङ्क विभागमा चाहिँ जनसङ्ख्याको तथ्याङ्क विभागमा चाहिँ यो छैन है, यो लिस्टेज भएको छैन भन्ने उहाँहरूकोमा अलिकति ज्ञान नभएकै होला जस्तो। त्यो पनि हुनसक्छ र अर्को कुरो चाहिँ समाजमा धेरै किसिमको मान्छे हुँदो रहेछ। उहाँहरूले चाहिँ भन्दाखेरि चाहिँ यो किरात अथवा यो लेख्यो भने चाहिँ यसरी हुन्छ भन्ने उहाँलाई चाहिँ एउटा त्यो ज्ञान अरूलाई दिने बाँड्नु नसक्ने ज्ञान होला, त्यो जबरजस्ती उहाँहरू हो। मलाई लाग्छ मेरो व्यक्तिगत ठम्मै भनौँ भने 99% ज्ञानकै अभाव हो। जस्तै अब यो तपाईँहरूको यो बाइङ राईहरूले चाहिँ बाइङ लेख्नुपर्छ जातमा भन्नेहरूसँग तपाईँहरू वार्तालाप गर्नुभएको चाहिँ छैन? तपाईँहरू यस्तो छ मात्रामा छ जस्तो सुनिन्छ। केही साथीहरू हामी सूचीकरणमै जानुपर्छ, सूचीकरणमै गएर मुक्ति मिल्छ, लोपोन्मुख जाति, सीमान्तकृत जाति, पिछडिएको वर्ग भरै मात्रै हाम्रो राज्य सत्तामा पुगिन्छ, मुक्ति मिल्छ, राहत मिल्छ, कोटा मिल्छ, हामीले फ्यासिलिटी पुग्छ भन्ने केही साथीहरूको निश्चित स्वार्थको लागि। अनि यो पुग्छ त, कोटा पाउँछ त, यो केही फेसिलिटी पाउँछ त, सुविधा पाउँछ? यो तपाईँको के हो भन्दाखेरि यो त्यसरी जुन एउटा सूचीकरणमा जानुको लागि अथवा टुक्रेर जानुको लागि साथीहरूको ठुलो एउटा आशले जानुभएको चाहिँ सबै यो तपाईँको करिबन माटोमा मिल्नेवाला छ, बालुवा पानी हाले बराबर हुनेछ। किन भन्दाखेरि हाम्रो डाक्टर भाषाशास्त्री डाक्टर तारामणि राईको अनुसार भन्ने भने करिब यसरी विभिन्न भाषाभाषी नै टुक्रा टाक्रे चाहिँ विभिन्न भूगोलको आधारमा विभिन्न भाषाको आधारमा नै जाति बन्ने भने 450 देखि 500वटा हामी जातिहरू हुनेवाला छौँ। त्यसो गर्दाखेरि कुन्ताको अहिले 59 जनजाति आदिवासी हुँदाखेरि त दिनु सकेको छैन र पुग्ने अवस्था छैन। 400 देखि 500 भने त झन् पुग्नेवालै छैन। 20 धार्नीको खसीलाई चाहिँ तपाईँको 1000 जनाले बाँड्यो भने कति पुग्छ? त्यसै कारणले गर्दाखेरि यो सबै निराधार हो, यो व्यावहारिक पनि छैन र यो तपाईँको अहिलेको 21st सेन्चुरीमा यो एप्लिकेबल पनि छैन। र आजको यत्रो विज्ञान र प्रविधि चरम चुली पुगेको कन्डिसनमा म पाखुरी धसेर खान्छु, म मेहनत गरेर खान्छु, म स्वावलम्बी बन्छु भन्नुको साट्टो चाहिँ केही साथीहरूले चाहिँ मगन्ते पारामा फिरन्ते पारामा चाहिँ बिहेभहरू गर्नुभएको छ र क्याम्पेनिङ गर्नुभएको छ। यो चाहिँ हाम्रो समुदायको लागि इतिहासमै कुनै पनि पुर्खाले करिब भनौँ भने करिब 12,000 वर्षदेखि यता हाम्रो कुनै पनि पुर्खाले यस्तो काम गरेको थिएन। तर आज समाज पढेको साथीहरूले, राजनीतिक पढेको साथीहरूले, पत्रकारिता भएको साथीहरूले, केही साथीहरूले चाहिँ हाम्रो समाजलाई एकबद्ध पार्नु, राम्रो बनाउनुको साटो चाहिँ बिगारेको चाहिँ तपाईँको प्रश्न देखिन्छ। म चाहिँ यो 2-4 शब्द यसरी भन्न चाहन्छु यसको उत्तर चाहिँ। जस्तै अब यो तपाईँ र मेरो एउटा सानो भलाकुसरीमा धेरै कुरो थाहा पाइयो हामीले होइन। अब राई किन लेख्नुपर्छ अथवा राई लेखेर चाहिँ हामीले अरू लेख्यौँ भने चाहिँ के हुन्छ, यो धर्मको कुरोमा पनि आयो, मातृभाषाको कुरोमा पनि आयो। अब यति हुँदै पनि अब हाम्रा केही साथीभाइहरूले चाहिँ बुझिएन भने होइन, तपाईँको केही जातिले, त्यही तपाईँको केही बायुङले, उहाँ तपाईँका केही बान्तावाहरूले, केही चामलिङ साङपाङहरूले यी कुरा बुझेन भने त बेनिफिट भन्दा त लस नै रहेछ त होइन। जस्तै तपाईँले भन्नुभयो अहिले चाहिँ अन्तिममा सूचीकरण गर्ने राज्यले त्यसलाई दिने चिजहरू पनि सुविधा दिँदैन। जस्तै अब तपाईँको यो एउटा हाम्रो निकै लामो समयमा एउटा संवाद गऱ्यौँ, अन्तिममा तपाईँलाई जाँदै चाहिँ यो आउने जनगणनाको बारेमा हाम्रो दर्शक अथवा तपाईँको समुदाय किरात राईहरूलाई केही भन्नु चाहनुहुन्छ भने एउटा जनगणनाको बारेमा सानो उहाँलाई एउटा ट्याग दिनुहोस् न। वेल, धन्यवाद। अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि यो 12औं राष्ट्रिय जनगणना भनेको एकदमै महान राष्ट्रिय जनगणना हो। यसकै आधारमा बजेटिङ गरिन्छ, विभिन्न किसिमको प्लानिङ गरिन्छ, विभिन्न किसिमको चाहिँ तपाईँको राज्य पुनर्संरचना व्यवस्थादेखि लिएर हर कुरा चाहिँ यो 12औं राष्ट्रिय जनगणनाले तपाईँको छुनेवाला छ र यो कुराले ठुलो इफेक्ट पर्नेवाला छ। त्यसै कारणले गर्दाखेरि सम्पूर्ण
हाम्रो राई मात्रै भन्दिनँ म त, सम्पूर्ण नेपालमा आदिवासी जनजाति, विभिन्न भाषाभाषी, विभिन्न धर्मावलम्बीहरू, विभिन्न भूगोलमा बसेको सम्पूर्ण नेपाली दाजुभाइहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि र अपिल पनि गर्न चाहन्छु भन्दाखेरि जातिको मलमा आफ्नो कुन जाति हो त्यो लेखौँ, तामाङले तामाङ लेखौँ, मगरले मगर लेखौँ, राईले राई लेखौँ। र धर्ममा के हो, जस्तै हामी धर्ममा किराँत लेखौँ, पुर्खाको भाषा र मातृभाषाको नाममा के छ, दुमी भने दुमी लेखौँ, वाम्बुले भने वाम्बु लेखौँ, चाम्लिङले चाम्लिङ लेखौँ, बायुङले बायुङ लेखौँ, साम्पाङले साम्पाङ लेखौँ। यसरी चाहिँ यो 12औं राष्ट्रिय जनगणना जुन जेठ 25 देखि असार 8 गतेसम्म हुँदैछ, यसलाई धुमधामको साथ एकदमै पूर्व तयारीको साथ चाहिँ सत्य तथ्य डाटा आउनु लगाउने, प्रस्तुत गर्ने, प्रोसेस गरेर एउटा यस्तो एउटा चाहिँ तपाईँको दस्तावेज बनोस् कि त्यो दस्तावेज चाहिँ 2088 सालको लागि, त्यो सम्बन्धको लागि चाहिँ काम गरोस्। आज हामीले जुन कसरत गरेछौँ, जुन मेहनत गरेछौँ, त्यसै कारणले गर्दाखेरि यसरी चाहिँ हामीले सबैलाई गरौँ, गराउँ र भनौँ भनेर चाहिँ म विनम्र अपिल पनि गर्न चाहन्छु। तपाईँले एउटा समय, तपाईँको लामो समय दिनुभयो हामीलाई होइन, तपाईँको केही कुराकानी खोटाङ मिडियामा राखिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै आगामी फेरि केही समयमा फेरि तपाईँको विचारहरू राख्ने बाचा गर्दै आजलाई चाहिँ बिदा लिनेछु। हस् त, हजुरले पनि धेरै धेरै धन्यवाद यसरी 2-4 शब्द बोल्ने अवसर प्रदान गर्नुभएकोमा, व्यक्तिगत तर्फबाट, संस्थाको तर्फबाट र पर्सनली हजुरलाई र खोटाङ मिडियालाई म धन्यवाद दिन चाहन्छु। हस्, जय किराँत। हस्।